त्यो नागरिकता पाउनु भनेको यो देशको संविधान कार्यान्वयन हुने कुरा हो उहाँहरूले नागरिकता नपाउनु भएको भए त संविधान कार्यान्वयन हुने थिएन संविधान कार्यान्वयन नभइसके पछाडि हामी कहाँ पुग्नु पर्ने थियो त्यस कारणले संविधानको कार्यान्वयन गर्ने कुरा र वास्तविक नेपाली जनताका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने कुरा नै सही छ यसले देशलाई अझ देशको राष्ट्रियतालाई मजबुत बनाउँछ बलियो बनाउँछ संरक्षित गर्छ तपाईँ हामीलाई थाहा छ नि मधेसको भूमिमा बसेर भारतीय विस्तारवादसँग निरन्तर लड्दै आएका मधेसी युवाहरू त उहाँहरू नै हो नि अनि सिक्किमीकरण कसरी हुन्छ जो लड्छ जो रक्षेको त्यसले चाहिँ नागरिकता प्राप्त गर्न चाहिँ नपाउने हुन्छ क्या त्यस कारणले उहाँहरूको अधिकार हो जन्मसिद्ध अधिकार हो त्यो प्राप्त भएको छ त्यस कारणले उहाँहरूको त्यो अधिकारमा हामी सँगसँगै छौँ त्यो चाहिँ हामीले चाहिँ प्राप्त यो चाहिँ खुसियाली आज जे उहाँहरूले बाँड्दै हुनुहुन्छ हामी मनाउँदैछौँ देशभरिका सबै नागरिकहरूलाई अपिल गर्न चाहन्छु म चाहिँ यो वास्तविक नागरिकहरूलाई नागरिकता दिने कुरा थियो यसमा गलत भ्रमहरू फिजाइएको थियो विदेशीहरूलाई नागरिकता वितरण हुँदैछ अथवा कसैलाई ल्याएर अङ्गीकृतको विषय हालेर चाहिँ यसमा गरिँदै थियो तर यसमा छैन हो हाम्रो त्यो विषयमा सुरुदेखि नै हामीले भनेका छौँ विदेशी महिलालाई विवाह गरेर ल्याइसके पछाडि दिने अङ्गीकृत नागरिकताको विषयमा केही न केही समय अवधि राख्नुपर्छ हामीले त्यो भनिराखेका छौँ तर अहिलेको विधेयकमा त त्यो विषयमा त केही पनि बोलिएको छैन तर पनि हामीले के भनेका छौँ भने छुट्टै अर्को विधेयक ल्याउँ अर्को कानुन बनाऊ यसलाई चाहिँ हामीले कमसेकम केही वर्ष सीमा राखौँ तर यहाँ के भइराखेको छ भनेपछि अन्धो राष्ट्रवाद भन्छु म राजा महाराजाहरू र ठुला ठालाहरूको चाहिँ ले बिहे गरेर ल्याए पछाडि कुनै अङ्गीकृत पनि नहुने केही पनि नहुने तपाईँ हामीलाई थाहा छ नि राजाहरू राजा महेन्द्रले को बिहे गरे राजा वीरेन्द्रले को बिहे गरे राजाहरूले को गरे राणाहरूले कसलाई बिहे गरेर ल्याए सबै इन्डियाबाट बिहे गरेर ल्याएको होइन उहाँहरूका छोराछोरीहरूले स्वत नागरिकता प्राप्त गरेन कोही विदेशी भयो कहिले कसैलाई सीमा राख्नु पऱ्यो त्यो त राखिएन नि ठुला ठालालाई गर्ने अनि सानातिनालाई नगर्ने कुरा त्यो थियो नि तर हामीले के भनेका छौँ भने अब कमसेकम पनि नयाँ कानुन र नयाँ विधेयक ल्याएर भए पनि विदेशबाट बिहे गरेर आउने चाहिँ जो महिलाहरू हुनुहुन्छ उहाँहरूको हकमा केही समय सीमा राखौँ भन्ने पक्षमा हामी छौँ समग्र यो नागरिकता पीडित जो सङ्घर्ष समितिका साथीहरू हुनुहुन्छ नि उहाँहरू पनि त्यसकै पक्षमा हुनुहुन्छ केही न केही सीमा समय सीमा राख्नुपर्छ भन्ने पक्षमा त्यस कारणले यसको पक्षमा हाम्रो धारणा स्पष्ट छ धन्यवाद यहाँ त्यही भएर चाहिँ हामीले चाहिँ धनुषामा स्पेसली धनुषा र तराईको जिल्लामा चाहिँ हामी एउटा एप लन्च गरिरहेको छौँ गृह मन्त्रालय के भन्छ सिक्योसँग हाम्रो वार्ता भइसकेको छ त्यहाँ एउटा एपबाट हामीले त्यहाँबाट चाहिँ तपाईँको जो फर्म हुन्छ त्यो फर्म भरेपछि कोही लिङ्कबाट आउँछ नम्बरमा आउँछ त्यो नम्बरमा तपाईँको समय र टाइम फिक्स भएर आउँछ त्यसबाट चाहिँ तपाईँले कुनै भारतीयहरूले चाहिँ गर्न पाउँदैन गरे पनि तपाईँको डकुमेन्ट अगाडि लिएर सब लिएरै आउँछ त्यसरी हुँदैन त यहाँ चाहिँ डकुमेन्टहरू यस्ता डकुमेन्टहरू तपाईँहरू अहिले राखिदिएको छ नि त्यो डकुमेन्ट कुनै भारतीयले पुरै गर्न सक्दैन अहिले चाहिँ यस्तो छ नेपालमा टोटल जन्मको आधारमा नेपाल सरकारले 1,90,736 नागरिकता बाँडेको थियो जसमा चाहिँ जोसुकीको 2-3 सन्तानलाई एकै गर्दाखेरि 5,85,000 भन्दाले जन्मसिद्धका छोराछोरीहरू थियो र गुवा लापत्ता भएको गुवाको ठेकान नभएको यो चाहिँ तपाईँको पहाडी एरियामा बढी समस्या तराईतिर अलि चाहिँ जन्मसिद्धको पहाडतिर चाहिँ सेगलमा गएको थियो त्यसमा चाहिँ 6,80,000 बढी थियो र लवारिसको केही अतोपतो न मसँग छ न सरकारसँग वितरण सुरु भइसकेछ तर यहाँ चाहिँ धेरै सिडिओहरूले चाहिँ तपाईँको नागरिकता नदिने किसिमले चाहिँ उहाँहरूले चाहिँ नाटक नोटबन्दीहरू गर्दै देखेका छौँ उनीहरूलाई जे पनि गृह मन्त्रालयबाट हामीले चाहिँ आदेश गराइराखेका छौँ र आज चाहिँ धेरै सिडिओहरूले नै हुनुहुन्थ्यो उहाँहरू आइतबारदेखि एउटा सिस्टमिक तरिकाले चाहिँ नागरिकता गर्न सक्नुहुन्छ
आन्दोलन गर्छ त के को पक्षमा गर्छ नेपालीलाई नेपालीले नेपाली नागरिकता दिनु पर्छ कि पर्दैन पर्छ कि पर्दैन नेपाली यहाँ चाहिँ एउटा निश्चित समुदायलाई जसको आँखा नाक सानो हैन फेस त्यो देखेर चाहिँ एउटा नेपालीको पहिचान देखाउने नेपालीहरुको मात्र यो कन्ट्री हो भनेर चाहिँ कोर्टित्व युद्धको गरेर यो देशमा चाहिँ उनीहरुको राजनीतिक सफल हुन्छ हजुर. Thank you.